वेलकम ब्याक टु माई न्यू भिडियो। आजको यो भिडियोमा हामी बनाउन सिक्छौँ सुपर प्रोफाइल। सुपर प्रोफाइल भनेको यस्तो खाले हो जसले गर्दाखेरि तपाईँहरूलाई के भन्छ धेरै रिटेन्सन मतलब सानो देखाउन मिल्छ क्या। पुरा खाले प्रोफाइल लिङ्कहरू टक्क एकैचोटि इन्स्टाग्राम टिकटक सबै लिङ्कहरू एउटै ठाउँमा राखेर बढ सानो देखाउन मिल्छ क्या। साथीहरूलाई हेप्न मिल्छ क्या। त्यही भएर ल ढिला नगरिकन स्टार्ट गरौँ त गाइज। सुपर प्रोफाइल बनाऊ। सुपर प्रोफाइल बायोमा जाने बायो गरेर साइनइनहरू तपाईँहरू आफै गर्नु होला। त्यो चाहिँ म सिकाउँदिनँ, सिकाउनु पनि पर्छ जस्तो लाग्दैन। गुगलबाट गर्नु, नम्बरबाट नगर्नु। साइनइन गरिसकेपछि हामी यहाँ जान्छौँ। ओभर फास्ट भन्छु गाइज, किनभने अल्छी लाग्छ मलाई यस्तो यो स्क्रिन रेकर्डिङ गर्न। मोबाइलमा स्पेस छैन नि त। यहाँबाट तपाईँहरू आफ्नो प्रोफाइल पिक्चर हाल्न सक्नुहुन्छ। यहाँ आफ्नो नाम लेख्नु, बायो लेख्नु होला। अनि यहाँ चाहिँ यहाँबाट यहाँ कसरी लिङ्क गर्ने त्यो म सिकाइदिन्छु। यहाँ स्पोटिफाई छ भने स्पोटिफाईको यहाँ युआरएल हाल्ने, अनि यहाँ एड टु प्रोफाइल गरिदिने, सिम्पली लिङ्क भइहाल्छ। लोगोवाला हो यो होइन। अब यहाँबाट हामी चाहिँ एड ब्लक गर्न सक्छौँ। जस्तै सपोज मलाई युट्युबको हाल्नु छ भने यहाँ एडिट गरेर यहाँ टाइटल हुन्छ यहाँ होइन लेखेको। जस्तै यसरी टाइटल हुन्छ, लेखिदिउँ होइन तपाईँहरूलाई। टाइटल लेखेको हुन्छ यसरी होइन। अनि यसलाई एडिट गर्न सकिन्छ हामीले। यो एडिट गरेर यहाँ यसरी काटेर हामी युट्युबको हाल्नु छ भने युट्युबको हालिदिने यसरी। अनि यहाँ युट्युबको लिङ्क कपी गरेर हालिदिने। निकै सजिलो छ यो। अनि यहाँबाट अन गरिदिने। यो लिङ्क हालेको छुइनँ त्यही भएर अन हुँदैन। प्लिज प्रोभाइड अ भ्यालिड युआरएल भन्दै छ। यहाँ हेर्नु यसरी नै मैले हालेको छु, सबैको हालिसकेको छु। यो चाहिँ काम छैन, यसको डिलिट गरिदिनु। डिलिट भएन त कि भयो होला। सो यो चाहिँ एकदम इजी छ। नहोस् डिलिट भाले भएन। ल अब हामी जाऊँ एपियरेन्समा। नेट अब एपियरेन्समा गइसकेपछि यस्तो आउँछ। सो मैले चाहिँ यो सेलेक्ट गरेँ, मलाई यो बर मन पऱ्यो। तल गइ जानुहुन्छ भने तपाईँहरूले यहाँ धेरै टेम्प्लेटहरू पाउन सक्नुहुन्छ। यहाँ ब्याकग्राउन्ड पनि छ, इमेज यस्तो हाल्न सक्नुहुन्छ। यस्तो मलाई चाहिँ त्यही माथिकै मन पऱ्यो होइन। सोसल आइकनहरू यो फिल्ड यो सोसल आइकनहरू पनि चुज गर्न सक्नुहुन्छ। ब्याकग्राउन्ड कलर, बटन कलर, टेक्स्ट कलर सबै कस्टमाइज गर्न मिल्छ। यो कस्टमाइज गर्नु मलाई सिकाइराख्नुपर्छ जस्तो लाग्दैन मलाई। अब यो एनालिटिक्सहरू सेटिङ्सहरू चाहिँ हामीलाई त्यति खासै काम लाग्दैन। त्यही पनि यहाँ हेर्नु अब कतिजनाले क्लिक गरौँ भनेर यहाँ एनालिटिक्स हेर्न मिल्छ। अनि यहाँ सेटिङ हो, सेटिङहरू के छ तपाईँहरू आफै हेर्नु। यो सेन्सिटिभ, कन्टेन्ट, एसइओ, कस्टम यिनीहरू सबै प्रायः जस्तो प्रो फिचरै हो। त्यही पनि तपाईँहरूलाई हेर्नु मन छ भने हेरिहाल्नु। यो चाहिँ मैले एउटाको रिफर गरेको थिएँ, त्यही भएर मैले आएको छु। मेरो रिफरवाला लिङ्क हालिदिन्छु म तल। तपाईँहरूलाई केही फाइदा आयो भने आयो, आएन भने मेरो त आउँछ नि। त्यही भएर मेरो तलको लिङ्कबाट जानु होला तपाईँहरू। त्यही भएर म तपाईँहरूलाई यहाँबाट होममा लग्छु। क्रिएट समथिङ यहाँबाट चाहिँ धेरै कुराहरू तपाईँ गर्न सक्नुहुन्छ होइन। तर त्यो हुन्छ नि त्यसबाट लिङ्क हाल्नु, म्यानेज, यसबाट तपाईँहरू कोर्सहरू बेच्न सक्नुहुन्छ, एफिलिएट मार्केटिङ गर्न सक्नुहुन्छ, धेरै कुराहरू गर्न सकिन्छ। सो यसबाट पैसा पनि कमाउन सकिन्छ। सो अनि तपाईँलाई यसको लिङ्क सेयर गर्नु छ भने यहाँबाट सेयर गर्ने, यहाँ कपी लिङ्क गर्ने अनि सेयर गरिदिइहाल्ने। एकदम इजी छ। यहाँबाट कपी लिङ्क गर्ने, लिङ्क कपी आउँछ। कपी लिङ्क भइसक्यो। यहाँ दुईचोटि काट्नुपर्छ। सो एकदम इजी छ यो, त्यति गाह्रो छैन। त्यही भएर युज गर्नु होला गाइज। म चाहिँ यहाँबाट तपाईँहरूलाई रिफर गर्छु ल। रिफर अ फ्रेन्ड गरेर म तपाईँहरूलाई यो लिङ्क कपी गरेर आफ्नो फेसबुकको युट्युबको डिस्क्रिप्सनमा हालिदिनेछु। सो गाइज धेरै थ्याङ्क यू सो मच फर 200 सब्सक्राइबर्स। आजको भिडियोमा यति नै। यदि तपाईँहरूलाई केही प्रब्लम आयो भने, गाह्रो भयो भने तपाईँहरू मलाई म्यासेज गर्न सक्नुहुन्छ। म यही सुपर प्रोफाइलको लिङ्क हालिदिन्छु डिस्क्रिप्सनमा। अनि एकदम राम्रो हुन्छ। ओके गाइज, थ्याङ्क यू फर वाचिङ।